उहाँहरू आफै नै मेयर उहाँहरू आफै नै नगर प्रमुखको आवाज ल्याउन चाहन्छु म आएको पनि थिएँ कुनै समय म त बेपत्ता भएको व्यक्ति हो आज तपाईँसँग साक्षात्कार गर्नु पाउनु पनि यो सौभाग्य हो छप्पन्न दिन यानि कि दुई महिना जति म त बेपत्तै भएको मान्छे हो यो मेरो नाफाको जिन्दगी हो नेता होइन म नोकर नोकर एकदम यहाँको भनाइ भनेको म नेता बन्न खोजिरहेको छैन पक्कै जनताको नोकर नोकर एकदम मेरो नोकर बफादार हुनु पर्यो हेर्नुहोस् हामी कुकुर घरमा पाल्छौँ प्राणी मान्छेले आफूलाई आफूलाई अब्बल थाान्छन् सर्वश्रेष्ठ थान्छौँ त्यो कुकुरको दर्जा पनि छैन हामी नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ आजको संवादमा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा उन्नत लोकतन्त्र पार्टीबाट मेयर पदका लागि उम्मेदवारी दिनुभएका प्रेम सागर कर्मचारी उहाँलाई धेरैले मानवताका सागर भनेर पनि चिन्ने गर्छन् नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गर्ने व्यक्तिका रूपमा उहाँ चिनिनुहुन्छ उहाँले धेरैको ज्यान बचाउनु भएको छ रक्तदान गरेर र सँगसँगै धेरैलाई रक्तदानका लागि प्रेरित पनि गर्नुभएको छ समाजसेवामा त्यो तबरले लाग्नु भएका व्यक्ति एकाएक राजनीतिमा किन किन काठमाडौँ महानगरपालिकाको मेयर बन्ने चाहना उहाँले व्यक्त गर्नुभएको र उहाँ मेयर बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ हामी आजको कार्यक्रममा यही प्रश्नको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ यहाँलाई धेरैले मानवताका सागरका रूपमा चिन्छन् यहाँले नेपालमा धेरै पटक रक्तदान गर्ने व्यक्तिको जुन परिचय बनाउनु भएको छ तपाईँ त्यो तपाईँहरूले समाजसेवामा लागेको व्यक्ति एकाएक राजनीतिमा आउन केले प्रेरित गर्यो यहाँलाई मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद यो क्वेसन वास्तवमै गर्नै पर्ने क्वेसन तपाईँले गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु राजनीति के हो भन्ने कुरा बुझ्नु जरुरी छ मूलत कुरा यहाँ कुन चाहिँ राजनीतिक पार्टीले आफ्नो राजनीतिक दायित्व बुझेर काम गरिरहेको छ भन्ने कुरा नै जिज्ञासाको विषय भन्नु पुग्यो मूल्य हजुरले भन्नुभयो समाजसेवामा लागिरहेको व्यक्ति एकाएक राजनीति भन्नु हो दुईवटा शब्दावलीले भिन्न भिन्न अर्थ लगाउँछ पक्कै पनि हो तर समाजसेवा त्यो हो जसले टोल छर जिल्ला देशमै पनि आफ्नो सानो सङ्गठन बनाएर सेवा दिइरहेको हुन्छ आफ्नो लक्ष्य हासिल लागि पनि राजनीति त्यो भन्दा यति घनीभूत रूपमा चाहिँ गर्नुपर्ने ठाउँ हो कि विशुद्ध सेवा गर्ने ठाउँ हो त्यो झन् आधिकारिक रूपमा सेवा गर्ने ठाउँ जनताको मत लिएर वैधानिक रूपमा सेवा गर भनेर पठाउन ढाउँ हो हिजोका दिनसम्म हामीले त गरिरहेकै थियौँ म त हालेकै थियौँ पठाइरहेकै थियौँ तर यत्रो समय व्यतीत गरेँ मेरो उमेरले भन्दाखेरि आज अन्ठाउन्न वर्ष पुगिसकेँ धेरै चुनावहरू चुनावहरूदेखि धेरैलाई साथ दिएँ धेरैलाई सहयोग गरेँ गर्ने क्रममा जतिलाई मैले मोटिभे मोटिभेट गरेर मान्छे साथीभाइहरूलाई गोल बन्द गरेँ अहिले क्वेसन रेज हुन थाल्यो सधैँ पिछलघु मात्रै हुने हामी सधैँ ल प्रेम दाई प्रेमसागर साथी प्रेमसागर भाइ भनेर हिसाबमा जुन किसिमको मैले सामाजिक ब्याकग्राउन्ड बनाएँ त्यसलाई विश्वासका साथ साथ दिइरहेको चिजहरू साँच्चै उहाँहरू ओजेलका पात्र भयो कि भएन उहाँको आस्थामाथि कोथरा पार भयो कि भएन कि मूल कुरा त्यहाँनिर छ त्यस कारणले तपाईँले एकाएको हाम्रो एकाएको होइन एकदम हिजोका दिनदेखि इतिहासलाई केलाउँदै केलाउँदै आउँदै आउँदै हुने गर्दाखेरि आज बाध्य र बस हामीले त्यो ठाउँमा नपुगिकन यी सबै उपेक्षित पात्रहरूको सम् आवश्यकताहरू सम्बन्धित नगर्ने सिङ्गो महानगरवासी नै उपेक्षित भइरहेको अवस्था छ त्यस कारण दुःखका साथ हामीले दागोदारी गरेका छौँ र उम्मेदवारी दिएका छौँ मैले एकाएक किन भन्यो भने हिजोका दिनमा प्रेमसागर कर्मचारी या सक्रिय राजनीतिमा रहेको व्यक्ति भन्दा पनि एउटा रक्तदान अभियन्ताका रूपमा धेरैले चिनेको व्यक्ति होइन त्यो भएर मैले एकाएक किन भनेर सोधेँ हिजोको दिनमा सक्रिय राजनीतिमा त हुनुहुन्न थियो नि होइन यस्तो हुन्छ सक्रिय राजनीतिमा अब तपाईँको यो आज तपाईँले यहाँ बोलाउनु भयो र त्यो फिगर देशभरि सरिन्छ इन्टरनेसनल जान्छ देखियो र बोल्यो भावना छ नि तपाईँ पनि राजनीतिक प्राणी होला सायद म पनि होला सामाजिक प्राणी आफ्नो ठाउँमा हुन्छ राजनीतिक विचार आफ्नो ठाउँमा छ तर तपाईँले कहीँ न कहीँ कुनै न कुनै एउटा टेवा पुऱ्याइरहेकै हुन्छ म पनि त्यही हिसाबमा गरिरहेको हो हिजोका दिनमा हो फ्रन्टमा आइएन आएको पनि थिएँ कुनै समय म त बेपत्ता भएको व्यक्ति हो आज तपाईँसँग साक्षात्कार गर्नु पाउनु पनि यो सौभाग्य हो छप्पन्न दिन यानि कि दुई महिना जति म त बेपत्तै भएको मान्छे हो यो मेरो नाफाको जिन्दगी हो त्यस हामीले सेवा गर्ने क्रममा गर्दा गर्दै राजनीतिमा अघि पनि मैले दो भनेको कुरा दोहोऱ्याउन चाहन्छु यो विशुद्ध सेवामुखी आधिकारिक रूपमा जनताको मत लिएर आधिकारिक रूपमा सेवा गर्ने ठाउँमा चाहिँ यहाँ पूर्ण लुटको खेती भयो मेन्टीपुलेट बस्छ hmm. हरेक चिज कोथा भयो आस्थामाथि त्यो सारा पाटो आउने काम गर्नु क्रमशः बढ्दै बढ्दै गएपछि अब चाहिँ आम नगरवासीहरूले प्रेसर क्रिएट गर्यो गरिसकेपछि hmm. मैले hmm. नाइ भन्ने ठाउँ नै भएन कतै मैले नै भनेर ब्याग हुने भन्दा म आफै बदमासी थरेँ त्यही भागमा नबसेको व्यक्तिबाट थर्ने भयो त्यस कारणले पनि मैले उम्मेद्वार दिन जरुरी भएँ र आम नगरवासीको प्रतिनिधित्व गरेर आज काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशीहरूमा उपस्थित भएका छौँ अब यो चाहिँ तफसिलमा हिजोका भोलिका दिनमा परिणामले घोषणा गर्ने हो किन छप्पन्न दिन बेपत्ता भन्नुभयो नि के सन्दर्भको थियो कतिपयलाई थाहा नहुन सक्छ त्यो भन्दा म यद्यपि अहिले पनि म वाम विचारधाराको मान्छे अब हिजोको अन्ठाउन्न साठी सालमा चाहिँ जुन किसिमको चाहिँ जनयुक्तिको बिग थियो त्यतिखेर हकमा चाहिँ आशङ्काको घरमा मलाई घरबाटै लगिएको थियो र पाउने दस बजी राति आएर सादा पोसाकका प्रहरी जवान अथवा आर्मी तपाईँ माओवादीमा लाग्नु भयो भनेर हजुर हजुर त्यही कारणले अब लगियो हामीले यात्रामा भोगेर आयौँ त्यहाँ धेरै इन्भेस्टिगेसन भयो मलाई कुनै किसिमको चाहिँ उहाँहरूले केही फाइन्ड आउट गर्न नसकेपछि छप्पन्न दिन पश्चात पत्रकार तपाईँहरू चाहिँ साथीभाइहरूको बिचमा रोहरूमा छोडिएको थियो तपाईँ माओवादी हुनुहुन्थ्यो हिजोका दिनमा विचार त मैले भने वामपन्थी हो वामपन्थीमा अब हिजो वामपन्थी विविध कोणबाट क्षेत्र विचेत हुँदै हुँदै आएपछि अब हिजोका दिनमा वामपन्थीलाई जुन चुनावमा भाग लिए सबै गरेँ माओवादीको जुन घोषणा भयो घोषणापछि जुन एकचालिस बुद्धि है कति बुद्धि राखेर चाहिँ उहाँहरू जनमुक्व सुरु गर्नुभयो त्यतिखेर मैले एनालाइसिस गरेको थिएँ हो आवश्यकता चाहिन्छ यो पनि हो छ राजनीतिक क्षण मानिर माध्यम पनि हो जनताको आस्थाहरू यहाँबाट पुरा हुनसक्छ यो किनकि हामी त सबै थाहा छ नि जना के छ जनताको आवश्यकता के छ जनजीविका के छ रहनसहन के छ बसाइ बहुब्ली सबै थाहा छ यो हिसाबमा चाहिँ अब ढिलो गर्नुहुन्न जुन किसिमको एउटा सङ्गठनले आवाज उठायो त्यसलाई हामी साथ दिनुपर्छ भन्ने हिसाबमा साथ दिन सुरु चाहिँ गरेको पक्कै हो तपाईँ यो बिचमा एक हिसाबले धेरै चुनावहरू पनि भए होइन विभिन्न दलहरूतिर प्रवेश गर्ने त्यो क्रम पनि चल्यो चलेका नाम चलेका व्यक्तिहरू तपाईँले अरू दल नरोजेर यही जुन उन्नत लोकतन्त्र पार्टी नै किन रोज्नुभयो होइन यसो रोजाइको हकमा चाहिँ कस्तो छ भने तपाईँको विभिन्न समय परिस्थिति अनुसार विभिन्न गठन सङ्गठनहरू गठन गर्नु चाहिँ आएँ पार्टीगत रूपमा आएँ दलका रूपमा आउने क्रममा हरेकलाई हेऱ्यौँ हरेक किसिमका मुद्दाहरू हामीले पढेका छौँ उनका घोषणापत्री हरेक बुझेका छौँ हेरेका छौँ तर के भयो त भन्ने कुरा त्यहाँबाट अहिलेसम्म चाहिँ के दियो र के भयो केही पाइएन तर यो यसमा चाहिँ एउटै मात्रै बुझाले मलाई आकर्षित भएको के भने तपाईँको राइट टु रिकल एउटा राइट टु रिजेक्ट यो जुन छ नि त्यो हुनुपर्ने चिज अहिलेसम्म कुनै पनि दलले सम्बोधन गर्न सकेन त्यस कारणले यसलाई टेक डा राम्रै होला यसलाई सास होला राम्रै होला भनेर त्यो एउटा एउटा लाइनले चाहिँ प्रभाव पारेको तपाईँसँग यति बेला यो मेयरको प्रतिस्पर्धाका लागि थुप्रै प्रतिस्पर्धीहरू हुनुहुन्छ हजुर प्रतिस्पर्धी भन्दा म के मानेमा चाहिँ अब्बल छु र मलाई मतदाताले मत दिनु होला भन्ने होइन हजुरको क्वेसनप्रति म प्रयास गर्न चाहन्छु म भन्ने कुराले सिद्धिन्छ जब तपाईँले म भनेर उच्चारण गर्नुहुन्छ नि त्यहाँ केही पनि पाउनुहुन्न तपाईँ सीमित व्यक्ति भन्नुहुन्छ हामी त आम नगरवासी हौ नगरवासीको प्रतिनिधित्व यदि जुन नगरवासीले जुन भावना र आस्थाले यो मान्छेले गर्छ भन्ने उहाँले बुझाएको छ र ब्यालेटबाट चाहिँ हामीले विजय हासिल गऱ्यौँ भने यो प्रेम सागर होइन भोलि रोहित भण्डारी मेयर हो भोलि आम नगरवासी मेयर हो त्यो अनुभूति दिलाउन सक्छौँ हामी एक एक चिजमा दिन सक्छौँ त त्याग र तपस्या र बैलने बाबु त्यही त मैले मैले यहाँलाई सोधेको चाहिँ प्रेमसागर कर्मचारी म भन्ने एउटा पात्र नभएर हामी भन्ने हो भन्ने हिसाबले त्यो जनजनको मनमा कसरी तपाईँहरूले त्यो पुर्याउनुहुन्छ यति बेला होइन यो भन्ने कुरा कामले नै हो कर्मले हो सत्कर्म र सद्वाणी यी कुरामा विश्वास लगाएर हिँडेका छौँ यही कुराहरू मैले देशै भनिरहेको छु यहाँ मात्रै होइन महानगरपालिका मात्रै होइन मेरो सङ्गठन नेपाल भलटियर सोसाइटी जो रगत सङ्गठन प्रत्यक्ष सरकार छन् यसमा यो त्यो भन्ने कुरा आग्रह प्रवाह केही पनि छैन कुनै किसिमको राजनीति रङ रङ छैन समानताको रूपमा हामी देश त एउटा हिँडेका छौँ त्यस हामी भन्ने कुरा मैले त एकचोटि रक्तदान गर्छु तिन महिनामा त्यो पनि मेरो ए पोजिटिभ ब्लड ग्रुप हेर्नुहोस् त्यसले के नै धान्छ र सिङ्गो देशको रक्त व्यवस्था कसरी धानेको छ समुद्री निकाय ओजेल भइरहेको छ भने हामी कहीँ नहुँदाखेरि ब्लड रगत नहुँदाखेरि हामी कहाँ ठोकिन्छन् हाम्रो चेनमा ठोकिन्छन् हाम्रो देशभरिको सञ्जाल एक्टिभ गराउँछौँ हामी कुन ठाउँमा चाहिएको जस्तै म आउँदा आउँदै चिटौँमा एउटा ब्लड चाहिएको थियो तपाईँको अहिले पनि यो सारिन्छ आउँछ फोन ए पोति ब्लड चाहियो भने चाहिँ त्यहाँ साथीहरूलाई फोन गरेर कुरा छु मिलेन भने फैलि फोन गर्नु है अर्को पात्र म जोडाइदिन्छु भनेको छु यसरी चाहिँ हामी हाम्रो भएर हिँडेका छौँ त्यस कारणले म भनेर म कहिले गर्व गर्दिनँ म भन्ने थिएँ म अहिले नै सकियो सिद्धि यो प्रेम सागर हुनै सक्दैन व्यक्ति सिद्धि हो इन्स्टिच्युटको रूपमा हामी लिन सक्नुपर्छ त्यस कारण सब आम सबैलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो भनेको यहाँलाई मत दिने भनेको चाहिँ जस्तो यहाँले रक्तदान जो, जो अभियान सञ्चालन गरिरहनु भएको छ त्यो अभियानलाई हेरेर मत दिने या प्रेमसागर सागर कर्मचारीलाई अरू के के दिने कि अब देखेको जनताको मत देखेको रक्तदान देखियो मैले टोल छर्जीमा जानुहुन्छ अर्को पात्रको रूपमा बेच्नुहुन्छ त्यस कारणले हरेक विषयगत रूपमा चाहिँ हामीले सेवा दिइरहेका हुन्छौँ त्यस कारणले रक्तदानको क्षेत्रलाई जस्तो के के गरिरहनु भएको छ भन्ने हिसाबले पनि यहाँलाई कतिपय मतदाताहरू जसले नचिन्नुभएको हुन पनि सक्छ होइन त्यो आधारमा यहाँलाई सोधिराखेको छु कि प्रेम कर्मचारी यति बेला मेयरको जो छ के के हेरेर के के कारणले मत दिने भनेर यहाँलाई मैले अघि पनि यो जो क्वेसनमा तपाईँको अघि पनि जवाब आइसकेको छ तपाईँले अब होइन यहाँले म हामी भन्ने त भन्नुभयो यद्यपि तपाईँ प्रेमसागर कर्मचारी नै हो नि त उम्मेदवार त पक्कै तपाईँलाई समर्थन धेरैको होला यद्यपि किन मत दिने त भन्ने कुरा चाहिँ म सोधिरहेको छु कि मैले अघि नै भने यो प्रेम सागर पत्र एउटा निमित्त पात्र मात्रै हो व्यक्ति आम नगरवासी नै मेयरका प्रत्याशी हुनुहुन्छ मेयरले हो उहाँहरूले जब प्रेम सागरलाई त्यो कुर्सीमा तपाईँले पुऱ्याउनुहुन्छ भने तपाईँ अघि नै मैले रोहित भण्डारी मेरो हो त्यस कारणले त्यो किन तपाईँलाई एनएसी गर्नु जरुरी छ भने हामी सतहमा गएर काम गरिरहेका छौँ जनजनको चाहिँ कार्य सम्पादन गर्न दिइरहेको छैन टोलमा विकास निर्माणका कुराहरू मेरो टोलमा म सीमित छैन नि विभिन्न अब नगरपालिका भनेको भाष छ होइन र त्यसमा ठाउँ ठाउँमा गएर चाहिँ हामीले बोकुसी गर्ने विकास निर्माणका कामहरूलाई कसरी हुन्छ आफूले सानो दिमागले भ्याएको कुराहरू योजना देखाइदिने यी कुराहरू सेवा होइन त यसरी जाँदाखेरि उहाँहरूले लिइरहेका छन् आउनु पर्यो प्रत्यक्ष रूपमा भन्ने कुरा आइसकेपछि नै यो हामीले यो पाइला चालेको त्यतिकै चालेको होइन हिजोका दिनमा सबैलाई दिइरहेका थियौँ सबैले गर्दा गर्दा भने हाम्रो आस्थामाथि पूर्णतः कोठाराघात भएको पाइयो अब पनि हामी यसरी बस्नुभयो भने हामी जिउँदो लास्टमा हुन्छ त्यस कारणले पनि हामीले उठ्नु जरुरी छ जुट्नु जरुरी छ यसैको लागि मैले मेयरको प्रत्याशीको रूपमा दिएका छु तपाईँले मेयर जित्नुभयो भने नि के गर्नुहुन्छ काठमाडौँ महानगरपालिकामा मैले यो तिन तिन चारजना भत्तर दिइरहेको छु तपाईँ आफै मेरो हुनुभयो अब आवश्यकता आप तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ उहाँलाई पनि थाहा छ नगरको समस्या mm -hmm. सामूहिक समस्या हो यो हेर्नुहोस् त होइन कहीँ रोकेर तर एउटा काम चाहिँ म गर्छु त्यो काम के, के नगरपालिकाभित्र जुन किसिमको हिडन इन्ट्रेस्टहरू फुलफिल गरिरहेका छन् नगरवासीलाई ओझलका पात्र बनाएका छन् त्यो सबै के हो त भनेर उजागर गर्न चाहन्छु र नगरवासीमा बजेटिङदेखि लिएर कस्ता के के कुराहरू छन् तपाईँ घर घरमा गएर म मेयर हुँ भनेर गर्व गर्ने वातावरण राखिदिन्छु हामी घर घरमा बसेर म नै मेरो हो मैले यहाँ घरबाट मेरो महानगर चलाइरहेको छु भन्ने कुरोको अहिलेभित्र यो चाहिँ भावना फैलाउन सक्छु कसरी हो कसरी त्यो भावना मेरो कार्य नै तपाईँको ट्रान्सपेरेन्सी हुन्छ तपाईँले सबै चिज बुझेपछि देखेपछि थोरै प्रेम सागर जरुर भएर ए यो त यस्तो भइरहेको छ ठिक छ हिजोसम्म हाम्रो आँखाबाट पत्ती लागेको रहेछ आ तपाईँको दिमागमा चाहिँ बिर्को लगाएको रहेछ त्यो सबै खोलिदियो है प्रेम सागरले अब त म नै मेरो हो म नै यहाँबाट बसेर यो नगर निरीक्षण गरिरहेको छु अब आवश्यकता के हो के सबै कुरा गुणागत रूपमा हामी छलफल टोल टोलसम्म लगाएर चाहिँ यी आवश्यकताहरू क्रिएट गर्छौँ त्यो ल्याएको कलेक्टिभ रूपमा ल्याएपछि एउटा विशेषज्ञ टोलीबाट चाहिँ हामी त्यसलाई समाधान गर्ने दिएको राख्छौँ मेरो प्रत्याशी बन्दै गर्दा यहाँका योजनाहरू त छन् पक्कै पक्कै छन् भन्दैनस् त योजना तपाईँ के के गर्नुहुन्छ भनेर अलिकति जस्तो एक दुई तिन गरेर भन्दाखेरि कि म यो गर्छु यो गर्छु यो गर्छु भनेर मान्छेले घोषणापत्री सिरियस राख्छन् है त्यो पूर्ण रूपमा हामी त्यसलाई हेर्दाखेरि कुन चाहिँ दलको चाहिँ भाषण राम्रो छैन र तपाईँ आफै भन्नुहोस् कुन चाहिँ दलले चाहिँ अहिलेसम्म त्यो हामीलाई चाहिँ फिल गर्ने वातावरण बनाए त छैन नि होइन अब तपाईँले जुन ए एबिसिडी गरेर एक दुई तिन चारमा बुद्ध गरेर भन्नु भन्नुभयो मूलत महानगरवासी के हो मूल त फेरि पनि महानगरको दायित्व र कर्तव्य के हो हामी महानगरवासी भन्दा महानगर के होला किन घोषणा गरिन्छ महानगर के हो भन्ने कुरा कहीँ कतै थाहै नभएको गुमरामा राखिरहेको छ अब सरकारी पक्ष नेतृत्वमा बसेकाहरूले यो यो क्राइट यो क्राइटेरिया यो फलाना मार्ग्यो पार्ने नै तर त्यहाँ हुनुपर्ने आवश्यक पूर्वाधार के छ त के पाइयो त हेर्नुहोस् न केही छ के पानीको हाहाकार चाहिँ जब नभई नहुने चिज होइन हो यस्ता कुराहरू धेरै बोल्नु जरुरी छैन सबैले पीडा बोकिरहेकै छन् म फेजवाजी काम गर्दै गएपछि सबै चिज त्यहीँबाट आउँछ जहाँबाट मत मद, मतदान गरिएका गर हुन्छन् जहाँबाट टोल छर्छ दिइरहेको हुन्छ त्यहीँबाट ती कुराहरू कलेक्टिभ रूपमा आउँछ मैले घोषणा गर्दाखेरि त्यो कतै अपुग हुन्छ मैले भन्दाखेरि कसैलाई आघात पुगेको हुन्छ त्यस त्यो होइन हामी समगत रूपमा काम गर्नुपर्छ महानगर कसैको गर होइन मैले महानगरको त हामी महानगर बाँ महानगर हाम्रो घर हो महानगरवासी हामीहरू एउटा सिङ्गो परिवार भन्छौँ परिवारमा त सबै चिज छलफल हुनु mm. जरुरी छ नि मैले यो गर्छु त्यो गर्छु यो गर्नु कुनैलाई शैली होला कहिले नहोला अनि त्यसपछि के भन्नु म नभएको पिना काँडा भन्नु जरुरी भन्नु आफ्नो उपस्थिति भनेको कसैलाई पनि काँडा भन्नुको लागि हामी उपस्थिति या कुनै पनि बोली जुनै पनि गर्दा त्यसले नबिझाओस् भन्ने चाहन्छु म अब यो योजना तत्तप समयमा त्यसिमले आउने छ अहिले अहिले तत्काल चाहिँ यही गर्छु भन्ने छैन जो महानगरका जति <coughs> महानगरवासीहरूसँगको जो, जो अन्तर्क्रिया भोलि उहाँहरूको आवश्यकता या अहिले उहाँहरूले भोगिरहेको जो पीडा छ <coughs> त्यो पीडा सम्बोधन गर्ने गरी सम्बोधन गर्ने हो त्यसको लागि मैले भने उहाँहरू आफै नै मेयर उहाँहरू आफै नै नगर प्रमुखको आवाज ल्याउन चाहन्छु म त्यो भइसकेपछि सहज रूपमा आउँछ हाँसी हाँसी तपाईँको बाटाघाटाका कुरादेखि लिएर अप्ठ्यारो कुरा सबै आफै आउँछन् हेर्नुहोस् आफै आउँछ नि यहाँ धेरै कुरा गर्नु छ अब तपाईँ आफै भन्नुहोस् एउटा इक्जाम्पल मात्रै कुरा गर्छु म धेरै कुरा गर्न चाहन्न <laughs> तपाईँले धेरै कोट्याउनु भएकोले यो दोहोऱ्याउँछु हेर्नुहोस् त हिजोका दिनदेखि अहिलेसम्म मेट्रो रेल मोनोरेल के मेट्रो रेल मोनोरेल घुर्ने ठाउँ छ अहिले यहाँ आवश्यकता छ जीवनस्तै त्यही हो हो त्यसरी म झुटो आश्वासन दिन चाहन्छु हो समयले त्यो मेट्रो रेल र मोनोरेललाई आफै तानिएर आउँछ आफै आउँछ नचाहँदा नचाहँदा विकास क्रममा त्यो आइन्छ जोडिन्छ अलि तर अहिलेको आवश्यकता के हो त जनतालाई एकदम शिक्षित बनाएर उसको मानसिक चेतना अभिवृद्धि गराएर तत्पश्चात यो आवश्यकता बोध भइसकेपछि कहाँ र कसरी गर्न सकिन्छ भन्ने योजना बनाएपछि ल्याउने हो नि तर अहिले दिपिआरको नाममा भ्रष्टाचार उस्तै छ मेट्रो रेल कहाँ छ मनोरेल कहाँ छ कुन चराको नाम हो त्यसरी बनाइरहेको अवस्था हामी त्यो गर्न चाहँदैनौँ त्यो गुमराएर राख्न चाहँदैनौँ मैले भने आँखाको पत्ती खोल्छु बिर्को लगाएको दिमागमा गुरुकालाई बिर्को गएको उठाइदिन्छु र तपाईँ आफै मेयर हो तपाईँले अघिदेखि बारम्बार दोहोऱ्याइरहनु भएको छ तपाईँ आफै मेयर हो भन्ने त्यो आभास म दिलाउँछु <laughs> भनेर भनिरहनु भएको छ अलिकति प्रश्न पारिदिनु न त्यो आभास कसरी दिलाउनुहुन्छ मैले अघि पनि सोधेँ यहाँलाई फेरि दोहोऱ्याएर सोध्छु <laughs> ल यसमा एउटा मलाई प्रश्न जोड्छु म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु हामी कर तिर्छौँ हो कसरी तिर्छौँ सहज रूपमा तिर्नु पाइएछ तपाईँसँग कर त म घरमा आएर दिलाउँछु तपाईँ तपाईँको घरमा चिया खाएर जान्छु पाहुना भएर आएर तपाईँसँग कर लिएर जान्छु हाँसी खुसी तपाईँ धाउनु पर्दैन महानगरपालिका वडा धाउनु पर्दैन यो कन्सेप्ट हिजोदेखिको थियो मैले गरौँ भनेर गएका साथीभाइले भनेको थिएँ तर केही दुःखमा पीडामा रमाउने ने हाम्रो नेचर रहेछ तर त्यो हुनुहुन्न हाम्रो उपस्थिति भनेको पीडाला पीडामा परेकाले मनम लगाउने कि सहजता बनाउने कि के हो भन्ने कुरा जान्नुपर्छ भन्छु म त्यही भएर हरेक महानगरका गतिविधि थुप्रै छन् अहिले गरिरहेको त्यही कुरालाई पनि हामी विज्ञान सम्मत रूपमा चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ लगाएर फ्युजन गराएर चाहिँ यसलाई सकिन्छ सेवाग्राहहरू त्यहाँ आउनै नपरोस् अब हेर्नुहोस् एउटा कुरा यहाँ महानगरवासी भनेका छन् घर धरी म हुँ फलाउँ भन्छन् घरको पूजा हुँदैन कसले हेर्छ त्यो उसलाई थाहा छ त बिचरा एकजना भन्दै नै हो भने हामी सिङ्गो महानगरवासीमा धेरै जस्तो अब अहिले जुन एड्भान्स हुनुपर्ने हो त्यो भइरहेको अवस्थामा र पनि खुन्चिएर बसेका व्यक्तिहरूसँग चाहिँ आफ्ना डकुमेन्टेसन केही भइरहेको अवस्था छैन त्यो गर्ने दायित्व कसको त त्यही महानगरपालिकाको नेतृत्व लिएको मान्छेको होइन अब त्यही डकुमेन्ट्सनको लागि ऊ थाहा नभएको जान्छन् फलाना ल्याऊ ढिस्कान ल्याऊ यो खोइ त्यो खोइ यो अब बिचरा कहाँबाट ल्याउने छैन उसँग अब के त्यसलाई अप्जेट गर्नु पर्दैन अहिलेको प्रमुख समस्या भनेको कहाँ नगरमा के छ तपाईँ कोर्सिटी जानुहोस् धेरै समस्याहरू पाउनुहुन्छ अहिले नयाँ नयाँ बस्ती जानेसम्म चाहिँ अस्त व्यस्तताहरू ल्याएको छ कङ्क्रिटको जङ्गल बनाइदिएको छ कुनै योजना छैन त्यसै मैले चाहिँ चलखेल धेरै बढिएको छ यी कुराहरू निम्तयान्न गर्नु दायित्व कसको त भन्नाले सिङ्गो महानगर कार्यालय महानगर प्रमुख त्यसको टिमले गर्ने हो वडाहरू चाहिँ किन राखिन्छ वडा सर चाहिँ किन राखिन्छ स्थानीय स्तरबाट केही असम्बोधन होस् सहजता होस् भनिरहे नि नभए केन्द्रीय सरकार मात्रै आयो भइहाल्यो स्थानीय सरकार किन चाहियो स्थानीय सरकारले स्थानीय रोजगारी र स्थानीय व्यक्तित्वहरूलाई कसरी हुन्छ सर्भाइभ गराउने वातावरण त गराउनु पर्यो नि अहिले कहाँ छ नि तपाईँ महानगर भन्नुहुन्छ कहीँ कतै पनि स्थानीय व्यक्तिहरूको एप्रोच पाउनुहुन्न हेर्नुहोस् त यहाँको कुरा मात्रै होइन सिङ्गो देशमै पनि स्थानीय स्तरमा ती व्यक्तिहरू चाहिँ सर्वाइग हुनुपर्छ भन्ने त्यो वातावरण पाइरहेको छैन दुःखका साथ हामी नजाउँ नगरौँ भन्दा भन्दै पनि मेयरमा भुटारिदिनुपर्ने काम त्यही मात्रै हो जनता जो अहिले कर तिर्नका जा लागि जहाँ जानुपर्छ त्यो होइन महानगर चाहिँ जनताको घरमा घरमा पक्कै त्यहाँ ट्याग्री त्यो हुन्छ त्यो हुनुपर्छ जनतालाई दुःख दिनैन प्रशासन संयन्त्र भन्ने कुरा जनताको घर घरदेलामा सेवा पुर्याउनु सक्नुपर्छ त्यो मात्रै खुबी हो पनि खुबी त्यो हो जनताले सेवकको रूपमा पठाएको हुन्छ एउटा नोकरको रूपमा आफूले स्विकार्नुपर्छ आफूलाई उनको hmm. ट्याक्स सर्भाइभ भइरहेको हुन्छौँ भनेपछि उनलाई सेवा गर्नु कर्तव्य होइन त हाम्रो ल रोहिजी तपाईँ आफै हुनुहोस् हो कि होइन सेवा गर्नु पर्दैन हो oh. त्यो सेवा प्रपर सेवा गर्नुपऱ्यो निस्वार्थ सेवा गर्नु पऱ्यो घर दैलो सेवा सर्भिस हुनु पऱ्यो नेता होइन नोकर नोकर, मेरो नोकर, नोकर, नोकर. नोकर बफादार हुनु पर्यो हेर्नुहोस् हामी कुकुर घरमा पाल्छौँ प्राणी मान्छेले आफूलाई आफूलाई अब्बल थान्छन् सर्वश्रेष्ठ थाहा छ त्यो कुकुरको पनि छैन हामी व्यवहार त्यस्तो किसिमको परिपाटी हाइभएको छ वफादार कुकुर जन प्राणीहरू त साह्रै वफादार छ नि वास्तवमा हो भने तर हामी तिन दिनसँग कम्पेयर गर्न लाएकै व्यवहार छैन हामीसँग दुःख लाग्छ भन्नु अब यति बेला मेरका धेरै प्रतिस्पर्धीहरू जो हुनुहुन्छ नि अब जस्तो सबैका योजनाहरू छन् सबैले सपना बाँड्नु भएको छ सबैलाई म जित्छु नै भन्ने पनि लाग्छ छ तपाईँ यो चुनावलाई कतिको कठिन देखिरहनु भएको छ या सहजै जितिएला भनेर सोचिराख्नु भएको छ यो चाहिँ महानगरवासीहरूको हातमा छ सहज र कठिन भन्ने कुराहरू उहाँको बुझाइमा भर पर्छ पात्र चयन गर्ने दायित्व उहाँहरूकै नै हो हामीले भन्ने नै हामी त मैले भने नि झुठो आश्वासन गर्न नसकिने कुराहरू दिवा स्वपना देखाएर घोषणा पत्र जारी गर्नु त्यो राम्रो पछि होइन चाहिन्छ घोषणा पत्र पार्टीका आफ्नो हुन्छन् त्यस तर स्थानीय समय सेवा गर्ने ठाउँमा आम नगरवासीलाई थाहा छ भनेपछि हामी जुन किसिमले तपाईँको मिडिया मार्फत म विषयमा हामी नोकरको रूपमा आइरहेको छौँ हिजोका दिनमा शासकको रूपमा आएका छौँ भने हामी नोकरको रूपमा आइरहेको छौँ नोकर बफादार चयन गर्ने उहाँहरूकै हो त्यो कुन चाहिँ नोकर चाहिँ म कहाँ मौका जाइखाना आएछ त कुन चाहिँ मलाई सेवकको रूपमा आएको छैन भन्ने कुरा उहाँले गर्नुपऱ्यो हिजो कहाँ कहाँ थिए ती पात्रहरू आज कहाँ कहाँ छन् को पात्र जनताको भिजिरहेको हो कुन चाहिँले चाहिँ मान्छेलाई गुमरामबाट राखेर एउटा फ्याक्टर समय कालखण्ड पार गरिसकेका थिए फेरि पनि रिभाइज हुने फेरि पनि नयाँ नयाँ चेहराबाट आएर चाहिँ ती तिर्याएका चेहराहरू कहाँ कहाँ चाहिँ थिए र कुन कोणबाट आइरहेका छन् त्यो एनआसी गर्ने खुबिधा महानगरवासीमा हुनु पऱ्यो यो प्रेम सागर पनि अहिले मैले सत्कर्म सर बाणी भनेका छौँ सत्कर्म सरणी गर्दै र बोल्दै यो जीवनलाई त्याग्नु पाए त्यो त्योभन्दा ठुलो भाग्य के पनि हुने छैन त्यसकारण महानगरवासीहरूले आफैले पनि कुन चाहिँ पात्रले कहाँ कति खेल्न के गरिरहेको थियो भनेको निर्णय गर्ने मेरो उहाँकै हो हामी त एक पैसा पनि खर्च नगरिकन चुनाव लड्दैछौँ कहीँ कतै हाम्रो फन्डिङ छैन कहीँ कसैले गर्छ भने स्वत स्फोटमा साथीभाइहरूले गरेको भएर मात्रै हो मैले एक पैसा अहिलेसम्म निकालेको छैन उम्मेदवार दिँदाखेरि पनि केही निकाल्छ तर त्यो मलाई एक रुपियाँ कसैले दिन्छ भने म एक रुपियाँ पच्चिस पैसाको काम गर्नुपर्छ भन्ने मान्छे मून्यता मान्यता राख्ने मान्छे अब यहाँ एक रुपियाँ आयो भने त असी नब्बे पैसा यहाँ राख्ने बिस पैसा र दस पैसाको पनि काम नगर्ने पहिले पारि हाबी छ त्यो चिर्नु नै जरुरी छ त्यो महानगरवासीले बुझ्न अत्यन्त जरुरी छ यही नै सबभन्दा घनीभूत रूपमा क्रौणिक रूपमा बसिसकेको समस्याको जड नै यही हो अरूले जस्तो म स्वास्थ्य क्षेत्रमा यो गर्छु शिक्षामा यो गर्छु खेलकुदमा यो गर्छु यातायातमा यो गर्छु भनेर भनेर भाषा तपाईँको चाहिँ त्यस्तो यति बेला भन्ने होइन होइन म भन्न सक्छु स्वप्न देखाउनु त सकिन्छ आनन्द पुरा गर्न सक्ने पुरा गर्न सक्ने म स्वास्थ्य क्षेत्रमा यो चाहिँ गर्छु शिक्षामा म यो चाहिँ पुरा गर्न सक्छु रोजगारीका क्षेत्रमा यो गर्न सक्छु फोहोर व्यवस्थापनमा यो गर्न सक्छु या खेलकुदमा अरूहरूमा यो चाहिँ म गर्न सक्छु मैले गर्न सक्ने यो भनेर भन्ने कुराहरू चाहिँ होइन सकिन्छ मैले भने यो तपाईँको मिडिया मार्फत लखौँले हेरिरहेका हुन्छन् तिमीलाई म गुमराह गरेर मैले यहाँ बोलेर जाउँला इम्प्लिमेन्ट गर्न नसकौँला त्योभन्दा खराब पछि के हुन्छ तपाईँ आफै मलाई भन्नु सजेस्ट गर्नुहोस् प्लिज त्यसै कारणले हामी समस्या सबैलाई थाहा छ तपाईँले पनि एउटा समस्या ल्याइन्छ म पनि देखाउँछु उहाँले पनि देखाउँछ त्यो प्राइभेट बेसमा कुन चाहिँ राजनीति छ त्यसलाई फ्युजन गर्नलाई के गर्नुपर्छ त त्यहीँबाट आउँछ समस्या र समाधान सँगसँगै म नितान्त रगतबाट काम गरेको हुनाले समस्या र समाधान सँगसँगै छौँ हामी मैले कमिटी बनाउँछौँ कमिटी बनाउँदा दस बाह्र तेह्रजनाको टिम हुन्छ त्यहाँ भेला हुन्छ ठुलै पच्चिस तिसजनाको पचासजनाको भेला हुन्छ त्यतिखेर सबैको ग्रुप ब्लड ग्रुप कसैलाई थाहै छैन भन्छ त्यसलाई टेस्टिङहरू लाउँछ सबै गर्छ थाहा पाउँछ अब यही मध्ये कसैलाई यो ग्रुपको ब्लड चाहियो भने चाहिँ यहीँ भयो नि त समस्या पनि भयो समाधान पनि त्यहीँ भयो त्यस कारणले अहिले सम्बन्धित निकायमा गयो ब्लडको लागि गयो जहाँ छैन नहुना के त यही भिडमा त भइहाल्यो हो यहीँ मेरो ब्लड ताने गरौँ त्यसै कारणले यही तपाईँले जुन किसिमको समस्या समस्याहरूको विषयगत रूपमा उठान गर्नुभयो त्यो समस्याहरू छन् यहाँ आमलाई थाहा छ तर समाधान गर्ने उपाय निकाल्न सकेको छैन त्यो समाधान गर्ने उपाय पनि उहाँहरू बिचबाट निकाल्नु चाहन्छ किनकि मैले लादिएर म पोस्टमा छु भनेर लादिएर जबसी गरेर देख्नु भएन दुर्गन्धी सहर अहिले पनि तपाईँको काहीँ फोहोर छ छ हेर्नुहोस् न त्यस्तै mm -hmm. बसिएको अब उपचारका क्रममा भन्यो भने बेचेर पनि उपचार हुन सक्ने अवस्था छ हेर्नुहोस् त्यस कारणले अब बोल्नै पर्दाखेरि म अहिले चाहिँ तपाईँको मिडियाबाट एउटा चिज बोल्छु रगत नि शुल्क दिएको रगत हामीले कुर्सीमा बाल हुला साथ त्यो कमिटीको बैठकले म नि रगत पीडित पछिलाई वितरण गर्ने घोषणा चाहिँ गर्न सक्छु अहिले जो नि शुल्क रगत किन भन्यो मैले तपाईँले किन भन्नु यसको आधार छ महानगरपालिकाबाट नरिए पनि हाम्रा दाताहरू आफै ड्रपिङ गरेर हामीले अक्षय कोष बनाएका छौँ त्यहाँ मैले घोषणा गर्नुलाई त्यहाँबाट इम्प्लिमेन्ट गर्नु नसकुला त्यहाँ धेरै कन्फ्लिक्टहरू आउन सक्छ त्यसलाई चिर्छु नै पक्कै पनि होइन यो कन्फ्लिक्ट पनि महानगरमा सबै उजागर गरिदिन्छु म सबै त्यहाँ ल यो समस्या आएको छ है ल कसरी समाधान गर्ने ल यसरी मैले ल्याएको प्रस्ताव यो हो यहाँ चाहिँ यसरी कन्फ्लिक्ट भयो भन्ने कुरा देखाउन सक्छु तर त्यो भन्दैमा त्यो अभाव खड्किरहमा बसिरहन्छ भने हाम्राबाट पनि फन्डिङबाट त्यो ब्लड चाहिँ निशुल्क वितरण सुरु गर्छु नै तपाईँले यो चुनावमा आफूभन्दा बलिया प्रतिस्पर्धी चाहिँ कसलाई ठान्नु भएको छ कसलाई देख्नु भएको छ मेरो अति नै बलियो प्रतिद्वन्दी भनेको आम नगरवासी हो जसले मेरो बोलीलाई बुझ्नुभयो त्यो सहज रूपमा आफै क्यान्डिडेट भइजाने नबुझ्दाखेरिको हकमा चाहिँ उसलाई बुझाउनु नै मेरो प्रतिवेदी हो अँ तपाईँले कसरी बुझ्नु पऱ्यो कुरालाई यति बेला उम्मेदवारी दिनुभएका जो मेयरका अन्य प्रतिस्पर्धीहरूलाई यसो हेर्दाखेरि व्यक्ति व्यक्ति विषयमा लिनै नलियो कि हिजोका दिनदेखि आइरहेको ट्रेन हो नि त हिजोका दिनदेखि नै आइरहेको चिजमा चाहिँ अब महानगरको कमी कमजोर बासीहरूको कमी कमजोर भनौँ असक्षमता भनौँ या के भनौँ हिजो म पनि त्यो बत्तीको एउटा पात्र त हो नि मैले पनि भोट त हालेकै थिएँ नि त्यसै कारणले यी हरेक तह तपाईँलाई अनुसन्धान अनुसन्धान र तपाईँको अन्वेषण गरिसकेपछि हाम्रो उम्मेदवारी हो त्यस कारणले मेरो प्रति महानगरवासी पात्र तपाईँका प्रतिस्पर्धी छैन छैन समर्पितमा सत्कर्म र सद्वाणीमा लागेको मान्छे तपाईँले रोहितजी म विनम्र आग्रह गर्छु प्रेम सागरलाई तपाईँले इन्भेस्टिगेसन गर्नुहोस् प्लिज एउटा चिज भेटाउनुहोस् मलाई नाङ्गो बनाउनुहोस् ल त्यहाँ बढी के भन्नु म छाती गर्वको साथ म यो बोलिरहेको होइन आम नगरवासी बोलिरहेको मेरो साथ सहयोग दिने साथीभाइहरूको चाहिँ भावना बोलिरहेको यो तपाईँले यति बेला यो चुनावको प्रचार प्रसार कुन ढङ्गले गरिरहनु भएको छ तपाईँहरूको पार्टीले कसरी गरिराखेको छ अब पार्टीले गर्नु नगर्नु आफ्नो ठाउँमा चाहिँ उहाँले गरिरहनु भएको छ तपाईँले जुन यो मिडियामा बोलाउनु भयो योभन्दा ठुलो अवसर के हुन्थ्यो मलाई योभन्दा प्रचार माध्यम मेरो ठुलो के हुन्थ्यो हेर्नुहोस् न यसले लाखौँले बोलिरहेको छ म घर घर दैलो थोरै धाउनु परेन यो भनाइ तपाईँले सम्प्रेषण गर्दाखेरि प्रसारण गर्दाखेरि यसलाई बुझ्ने पात्रहरू भयो त भोलि नै हामी विजयको पात्र भइहाल्यो घर दैलो अभियान सञ्चालन गरिरहनु भाषाहरूले हजुर तपाईँहरूले गरिरहनु भएको छ कि छैन छैन गरेको छैन अब गरौँला भनेर उहाँहरू योजनामा हुनुहुन्छ त्यो योजनालाई फलो गर्नुपर्ने अवस्था छ तपाईँले अघि भन्नुभयो नि एक पैसा पनि खर्च नगरीकन चुनाव लड्ने त्यो चाहना हो मेरो भनेर अहिले त लाखौँ करोडौँ खर्च हुन्छ भनेर भन्छन् तपाईँले चाहिँ कसरी यो बिना पैसा छ बनाउनु भएको तपाईँले लाखौँ करोडौँ खर्च गर्छ भनेपछि के को लागि खर्च गर्ने के को लागि बाहिर देखिने रूपमा निर्वाचन आयोगले जुन तोकिदिएको आएर खर्च गर्छ नोकुरले नोकुरले खर्च गर्ने हैसिर हुन्छ ल भन्नुहोस् न मलाई त म तपाईँको घरमा भाडा मार्दा आइरहेको छु मेरो के हैसिर हुन्छ ल भन्नुहोस् त तपाईँसँगै लिने हो नि तपाईँले माया गर्ने हो नि मलाई त ल यो वफादार मेरो नोकर हो यसलाई यो काम दिन हुन्छ भनेर दिने यो यो रे रे। हो नि होइन र यो भारी पकायो नि हुन्छ भन्ने हो नि योबाट चाहिँ घाट हुन्न है भन्ने कुरा त्यसै पैसा खर्च गरेर मान्छेको मन जित्ने नै होइन हो मान्छेहरू एक ग्लासमा बिक्रिरहेछन् एउटा नास्ता पानीमा बिजिए बिक्रिरहेछन् अब त्यो त्यो चेतना चेतना स्तर भएका मान्छे त अहिले छैन नि त वास्तवमा चेतना स्तर त धेरै उठिसक्यो अब कसैले गर्छ भने होइन लिनुहोस् त्यो आफ्नो हाम्रै पैसा हो हाम्रै हो हाम्रै पैसाबाट लगेर खु रूपमा भ्रष्टाचार गरेर सञ्चय गरेको पैसा आज बाँड्न आएका छौँ <laughs> खानुस् लिनुहोस् भोट स्वविभले दिनुहोस् त्यति अनुरोध गर्ने मैले म त्यहाँबाट परे के भनौँ सबैभन्दा धेरै रक्तदान गर्नेलाई सबैभन्दा धेरै मतदान पनि गर्छन् भन्ने विश्वास छ होइन विश्वास अघि नै मैले भने यो त अब नगरवासी खर पर्ने कुरा हो नगरवासीले कसरी आफूलाई आफूलाई बुझेको छ म कसैको पिचो म कहीँ बिकाउ वस्तु हो या म स्वाय मानिन्छु स्वाधीन नेपालको स्वाभिमान नेपाल स्वाभिमानी नेपाल, ने, नेपाली हो भने उसले पक्कै पनि आफ्नो स्वविवेकपूर्वक गर्नै पर्छ अहिले तपाईँ मतदाताहरूका माझमा पनि गइरहनु भएको छ पक्कै होइन केही साथ त पक्कै भेटिरहनु भएको छ के भन्नुहुन्छ मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले मतदाताको प्रतिक्रिया भन्दाखेरि पनि म एउटा तपाईँलाई इक्जाम्पल दिन चाहन्छु मेरो नेपाल भलियर बर्डन सोसाइटीको चाहिँ कमिटीहरू मैले निर्माण वडा कमिटी निर्माण गर्ने क्रममा चिगमगल साइडमा पुगेको थिएँ जहाँ हामी भेला भएका थियौँ बिस पच्चिसजनाको भेला थियो भेला गर्ने क्रममा चोक चोकमा थियौँ त्यहाँ दुई हजार बहत्तर सालको भूकम्पले छेद बिच्छेद गरेको घर टेका लगाएको घर यद्यपि अहिले पनि तपाईँ जानु पनि हेर्नु पाउनुहुन्छ त्यहाँ त्यो अहिलेसम्म रहनु भनेको त्यो मतदाताले जसलाई चयन गरेर पठाएका व्यक्तिहरू छन् नि जुन आफ्नो मत दिएर उहाँलाई राज गर्न पठाएका छन् नि त्यसले चाहिँ यो पात्रहरूलाई कहिले हेऱ्यो त हेर्नुहोस् यी कुराहरू जहाँ जहाँ गए पनि देखिरहेको अवस्था छ हेर्नुहोस् देखिने क्रममा यस्ता कुराहरू घनीभूत रूपमा उठिएको छ देखिने चिजहरूमा चाहिँ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर गरिरहेको छ नगरेको पनि होइन हामीले प्रतिशत नचाहिने कुरा गर्नुहुन्न अब व्यक्ति विशेष केन्द्रित जबसम्म सेवा हुन्न नि तपाईँको घर परिवारमा जुन किसिमको कन्फ्लिक्टदेखि लिएर हरेक कुरा हुन्छ नि नृत्सहरू त्यो सम्बोधनको जब गर्नु सक्ने त्यो सबै नेतृत्व हुनै सक्दैन त्यसले त बाध्यात्मक त्यो अवस्थालाई हेरेर उसलाई यहाँबाट माइनप्रेट गर्न छैन यसको आस्था यसरी चाहिँ केन्द्रित गर्न सकिन्छ छिनभरमा हामीले यसलाई डाइभर्ट गरेर पछि त भइहाल्यो नि सेयर भन्ने किसिमको प्रविधि हाबी छ यहाँ त्यो हुनु कतिको स्वाभि कार्य त्यो नेतृत्व बनिसकेको त्यो कहिले पनि हुनुहुन्न त्यो नालायक पछिको को एउटा नमुना <laughs> हो त्यस कारणले यस्ता थुप्रै चिजहरू छन् त्यो कुराहरू जाने क्रममा <laughs> मतदाता जो म, म मत दिन र मलाई जुन कसले प्रेसर गरिरहेको छ उठ्नको लागि तिनीहरू यही कुराहरूमा पूर्ण रूपमा कन्भिन्स छन् यो पात्र यो वफादार नोकरको कुरा हामीले पठाउन सक्छौँ र यहाँबाट यी भएका घटनाक्रममा उजागर यो देखिएको जुन दृश्यहरू छन् त्यो सम्बोधन हुन्छ भनेर मलाई भनेको तात्पर्य के जुन मैले चिज देखेँ र त्यहाँ भोगिरहेका छन् त्यो सिङ्गो महानगरले त्यो घर त्यो परिवार विस्थापित हुँदैछ घर बेच्नुपर्ने छ त्यसलाई त्यहीँ स्थापित गर्ने दायित्व महानगरको हो तर त्यो सोचिरहेको हो म भोलिका दिनमा हामी गएर ल घर घरमा गर अनमोड गराउँछु भन्ने त्यही हो कि घर बन्न सुरु हुन्छ तिनीहरूको आँखामा आँसु भएका मान्छेको मुस्कानमा के चेहरामा मुस्कान ल्याउन सक्छौँ हो पैसा छैन तर महानगर आफै पनि तपाईँको चाहिँ ढितो बसेर उसलाई तिमी गर महिनामा एक रुपियाँ दुई रुपियाँ हजार कति तिर्न सक्छौ तिर्दै जाउ महानगरले अहिले तिम्रो घर बनाइन्छ सक्यो कति राम्रो कुरा छ हेर्नुहोस् त सानो कुरा यो सानो यति सानो कुरा त्यो गर्न जान्छ तर दुःखमा परेको पीडामा परेका मान्छेलाई अझ टर्चर दिने हाम्रो नियति बनेको छ त्यसले गर्दा अब धेरै कुरा गर्दाखेरि तपाईँलाई कुन कुन कोणबाट कुरा गरौँ भनेको त्यस कारणले यसरी मान्छेलाई झुठो आश्वासन दिने गरी सस्तो लोकप्रियता कमाउने हिसाबमा जानुहुन्न भन्ने कुराहरू यो चाहिँ त्यसै कारणले म धेरै कुरासँग बोल्न नजाएको पनि त्यही हो हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर छौँ अब तपाईँ आम मतदातालाई के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ जस्तो रक्तदान गरेर कसैको जीवन बत्छ मतदान गरेर देश नगर बस्ने कुरा हो होइन कुरा हो स्वस्थ बनाउने कुरा हो मतदाताहरूलाई यहाँको विशेष आग्रह केही छ अन्तिममा अनि खासै आग्रह छैन अघि नै पटक पटक दोहोरिसकेका छौँ हिजोका दिनमा समाजसेवा जुन कोणबाट गरिरहेका थियौँ अहिले चाहिँ वैधानिक रूपमा तपाईँहरूको मत, मत लिएर चाहिँ समाजसेवा गर्नलाई आधिकारिक ठाउँमा पुग्ने एउटा माध्यम हो यो चुनाव भन्ने कुरा त्यो भइदियो भने तपाईँले वास्तवमै समाजसेवा राजनीतिक हो भन्ने कुरा बुझ्नुहुन्छ त्यहाँबाट समाजसेवा के को लागि गरिन्छ हिजो सुन्ने अवस्थामा गरेको थियो भने त्यहाँ चाहिँ एउटा राजस्व करबाट सङ्क्रमण भएको चिजहरूलाई सही रूपमा चाहिँ परिचालन गर्ने भयो त्यहाँदेखि उहाँहरू घरमै बसेर अनुभूत गर्न पाउनुहुन्छ आज फलानलाई मेरो मत मा दिएँ मैले म गर्वको साथ भन्छु म आफैले चाहिँ अहिले महानगरको ड्राइभ गरेर आएको छु hmm. मलाई यही कुरा त अनुभूत भयो म दिएको मत कता हो कता आज चाहिँ सही भयो भन्ने कुरा म फिलिङ गर्न चाहन्छु त्यहाँदेखि तपाईँको यो लोकप्रिय माध्यम मिडियाबाट चाहिँ विशेष आग्रह गरान्छु एकदम स्वविवेकले चाहिँ यो समय घडीघडी जा आउँदैनन् त्यस कारणले यसलाई प्रयोग गर्नुहोस् विचार मन्थन गरेर छलफल गर्नु तोल छर घर परिवार सबैतिर छलफल गरेर आफ्नो स्वविधले म राख्न अनुरोध गर्न चाहन्छु हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद र यहाँलाई सफलताका लागि शुभकामना पनि धन्यवाद नमस्कार आम दर्शक बहिनीहरूमा पनि हार्दिक नमस्कार व्यक्त मित्रु हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ प्रेमसागर कर्मचारीसँग उहाँ उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेदवारी दिनुभएको व्यक्ति उहाँसँगको यो कुराकानी सके आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार